महानगरको मेयरको दम्भ बढिया छ किनभने के श्रमजीवी श्रमिकहरू के तल्लोहरूको काम गर्नेले यो देशमा बस्न नपाउने महानगर व्यवस्थित गर्न नपाउने एउटा सिङ्गको महानगरमा विकासको भाँच्न नपाउने तर कहिले फुटपाथको व्यापारीलाई त्रसित गर्ने टाउको फुटाउने कहिले कबाडीहरूलाई हटाउने आज काठमाडौँको मान्छे फल खाइरहेछ तरकारी खाइरहेछ त्यो मधेसको मान्छेको कारणले हो न त पहिला म सुरुमा ब्यालिस सालमा आएको थिएँ काठमाडौँको मान्छे फल खान्थेन सिजनल फान खान्थ्यो जो त्यहाँ फर्पिङतिरको नासपाती र कहिले काहीँ सुन्तला तर आज त्यही मधेसको मान्छे जो कवारीको रूपमा छ त्यो अपमानित भइरहेछ टाउको फुटिरहेछ त्यसको उनीहरू कर तिरिरहेछ पेनमा दर्ता छ यदि इलिगल बिजनेसमा त पेन किन दियो किन कर लिइरहेछ सरकार एकातिर कर पनि लिने अर्कोतिर अपमानित गर्ने यो बर्दाश हुँदैन त्यसकारणले सङ्घीय सरकार आक्षेप गरोस् न कि सङ्घीय सरकार सङ्घको गृहमन्त्री पुलिस पठाएर महानगरसँग दोस्ती गरेर काम छैन हरेक नेपाल ने हरेक नेपालीको हो कुनै मेयर प्रधानमन्त्रीको मात्र होइन कुनै मन्त्रीको मात्र होइन त्यस कारणले जुन कबाडीहरूको साथ दुर्व्यवहार गरिएको छ त्यसलाई व्यवस्थित काम गर्ने गरियोस् रेगुलेट हुने काम गरियोस् तर आफ्नै देशमा बसेर किनकि संविधानको धा प्रश्न लेख्या छ प्रस्तावनामा लेख्या छ कि हरेक नेपालीलाई आफ्नो रोजगार आफ्नो जीविका र नेपालको कुनै पनि भागमा गएर बसोबास गर्न पाउने छ कुनै काठमाडौँ स्पेसल जोन होइन कुनै मेयरले बनाएको काठमाडौँ होइन यो काठमाडौँ देशको राजधानी हो सङ्घीय राजधानी हो यहाँ एउटा गरिब पनि बस्न पाउँछ एउटा चेपाङ पनि बस्न पाउँछ एउटा मुसहर र दलित पनि बस्न पाउँछ र प्रधानमन्त्री पनि बस्न पाउँछ यो प्रधानमन्त्री मन्त्री मेयर बस्नेको लागि मात्रै काठमाडौँ बनाउने त्यस कारणले यो कुरा म भन्न चाहन्छु कि काठमाडौँको मेयर यस्ता हरकतबाट बाजाओस् न त काठमाडौँ कुन दिन सङ्घर्षको मैदान हुन्छ न सङ्घको सरकारको कन्ट्रोलमा हुन्छ न मेयरको त कुनै अवकातै छैन महानगरपालिकामाथि कानुन लाग्छ कि लाग्दैन यदि लाग्छ भने सरकारले महानगरपालिकालाई नियमन गरोस् भने म आग्रह गर्न चाहन्छु कवाडीहरू महानगरबाट नगरपालिकाबाट आतङ्कित छन् असुरक्षित छन् अनिश्चित छन् त्रसित छन् सभामुखज्यू हरेक व्यक्तिले व्यापार व्यवसाय गर्न पाउँछन् संवैधानिक हक हो त्यसको रक्षा राज्यले गर्ने कि हो कि होइन राज्यले गर्ने हो भने केन्द्र सरकारसँग गृह मन्त्रालयसँग विशेष आग्रह गर्न चाहन्छु ती कवाड व्यवसायीहरूको सुरक्षाको ग्यारेन्टी गर्नुहोस् गैर कानुनी ढङ्गले कसैलाई व्यवसाय पेसाबाट वञ्चित गर्न मिल्दैन आज महानगरपालिकाले मनमानी ढङ्गले गैर कानुनी ढङ्गले कवाड व्यवसायहरूलाई आतङ्कित गरिएको छ बेदखल गर्न कोसिस भइरहेको छ जबरदस्ती गरेर भगाउने काम भइरहेको छ लाखौँको रोजगारबाट बेरोजगार बनाउने प्रयास भएको छ सभामुख महोदय राज्यले त रोजगारी दिनुपर्ने हो रोजगारहरूलाई व्यवस्थित गर्नुपर्ने हो त्यसलाई आतङ्कित गर्ने बेरोजगार बनाउने रोडमा पुर्याइदिने काम राज्यको हुन्छ जस्तो मलाई लाग्दैन त्यस अर्थले पनि सरकारले यसमा ध्यान दियोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु हामी हेरिरहेछौँ काठमाडौँको घर घरमा काम लाग काम नलाग्ने चिजहरू जसलाई कवाडी भन्छन् त्यसलाई पैसा तिरेर हटाउने सफा गर्ने यस्तो महान कर्म गर्ने मान्छेले त सम्मान गर्नुपर्ने होइन र यदि ती कवाडीहरूले घर घरको कवाड हटाएन भने काठमाडौँको स्थिति के हुन्छ सफा सुगर हुन्छ घर घरका काम नलाग्ने फोहरहरू पैसा तिरेर लाने र रा काठमाडौँलाई सफा गर्नेलाई काठमाडौँ नगरपालिका थोरै पनि नैतिकतावाला भएको भाय भए त्यसलाई सम्मान गर्नुपर्ने हो आज देशमा के हेर्छौँ श्रमिकहरू अपमानित भइरहेका छन् श्रमचोरहरू सम्मानित भइरहेको छ भ्रष्टहरू सम्मानको ओहदामा छन् र श्रमजीवीहरू अपमानित भएर हिँड्नुपर्ने स्थिति जो छ यसलाई रोक्न जरुरी छ यदि नेपाल हामी समृद्ध बनाउन चाहन्छौँ भने चा। यो प्रवृत्तिलाई नित्साहित गर्न जरुरी छ आज कवाडीहरू जसरी नेपालमा कानुन अनुरूप उसले आफ्नो व्यवसाय सुरु गरेका थिए यदि कसैले लाग्छ कि कवाडको त्यसको विकल्प दिनुहोस् सुकुमवासीलाई तपाईँ हटाउन चाहनुहुन्छ सुकुमवासीले एउटा राम्रो सुविधा सम्पन्न महल दिनु छ धेरै नगरपालिकाहरू जसले राम्रो सुविधा सम्पन्न घर बनाएर त्यसलाई व्यवस्थापन गरेको छ यदि हुती छ भने त्यसको सहज निकास दियोस् भनेर म आग्रह गर्न चाहन्छु यदि त्यो गर्न सक्नुहुन्न भने कसैको व्यक्तिगत कानुन अनुरूप हकलाई तपाईँ दुरुपयोग गर्न सक्नुहुन्न जसरी महानगरपालिकाको प्रहरीहरूले सायद देशको कानुनभन्दा माथि ठानेर जो गरिरहेको छ त्यसलाई नियमन गर्न विशेष म आग्रह गर्न चाहन्छु आज हामी हेरिरहेछौँ कराड कबाड व्यवसायहरू सुरक्षाको लागि तर्पिरहेको छ सुरक्षाको लागि सङ्घर्षमा म अगाडि बढिरहेको छ त्यसले सुरक्षा खोजिरहेको छ र राज्यको दायित्व हो हरेक व्यक्तिलाई कानुन अनुरूप सुरक्षा दिने सर्वोच्च अदालत सामानित सर्वोच्च अदालतले आदेश दिन्छ कि यो व्यवसायलाई नडिस्टर्ब गर तर पनि महानगरपालिकाले मानिरहेको स्थिति छैन लाग्छ कि कानुन पकेटमा लिएर हिँडिरहेछ ही। न्यायालय पनि केही पनि होइन जसरी गरिरहेछ त्यसैले त्यसलाई नियमन गर्न सभामुख मार्फत नेपालसँग नेपाल सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु रुलिङको माग गर्न चाहन्छु धन्यवाद अस्ति स्वर्ग गते साँझ काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मीहरूले फुटपाथमा व्यापार गर्ने न्यून पुँजी लगानी गरेर जीविकोपार्जन गर्ने श्रमिकहरूमाथि असाध्य अमानवीय क्रूरतापूर्वक व्यवहार गरे नियन्त्रण गरे नियन्त्रणमा लिइसकेपछि बुटै बुटले आक्रमण गर्ने घाइते बनाउने सम्मका कामहरू गरे नेपालको कानुनअनुसार त्यस प्रकारको नियन्त्रण गरेर व्यक्तिहरूलाई गिरफ्तार गर्ने त्यो अधिकार नगर प्रहरीहरूलाई छैन त्यो कानुन विपरीतको काम हो यस काम जुन ढङ्गबाट भएको छ काठमाडौँ महानगरपालिका लगायत देशका अन्य ठाउँहरूमा पनि विशेष गरी सडक पेटीमा आश्रित भएर जीविकोपार्जन गर्ने कयौँ न्यून पुँजी लगानी गर्ने श्रमिकहरूमाथि भइरहेको यी सबै खालका ज्यातिपूर्ण घटनाहरूको भर्सना गर्न चाहन्छौँ र तिनीहरूले कम्तीमा पनि आफ्नो बाँच्न पाउने अधिकारको सुनिश्चितताको लागि नेपाल सरकारको तर्फबाट उपयुक्त पहल कदमी होस् यसको लागि म ध्यानकर्षण गर्न चाहन्छु त्यसै गरी यी लगायत युवा अभियन्ता यी लगायत अन्य धेरै अभियन्ताहरूले यस विषयमा पटक पटक विषयवस्तुहरू अगाडि बढाइरहनु भएको छ उहाँहरूले विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भयो सामान्य प्रधानमन्त्रीज्यूलाई केही समय अगाडि केही महत्त्वपूर्ण मागहरू पनि प्रस्तुत गर्नुभएको छ सामान्य प्रधानमन्त्रीज्यूले कम्तीमा आउने फुटपाथ व्यवसायहरू न्यून पुँजी लगानी गरेर बाँच्ने जीविको पार्जन गरिरहेका श्रमिकहरूका जोडी उहाँहरूसँग जोडिरहेका कयौँ मुद्दाहरू जसरी उठेका छन् मागहरू प्रस्तुत भएका छन् ती मागहरू सम्बोधन गर्नका लागि पनि सामान्य सभामुख महोदय मार्फत म मा नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु म प्रकाश सपुतको गीत यो देश मेरो पनि होइन र भन्ने गीत सम्झन चाहन्छु स्थानीय निकायको चुनाव ताकाको गरिबीको चमेली बोलिदिने कोही छैन भनेर काठमाडौँमा बेसमारी गुन्जायमान भएको यो गीत पनि सम्झन चाहन्छु अस्ति राति काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको जुन यो फुटपाथ व्यवसायमाथि त्यहाँको सुरक्षा प्रशासनको ज्यादतिको हामी निन्दा गर्न चाहन्छौँ सरकारलाई उक्त घटनाको छानबिन गर्नको लागि ध्यान आकर्षण गर्न चाहन्छौँ सम्माननीय सभामुख महोदय यही गरिमामय सदनबाट एक वर्ष अगाडि मैले चितवन भनेको भरतपुर मात्रै पनि होइन है चितवन भनेको माडी पनि हो चितवन भनेको इच्छा कामना पनि हो चितौन भनेको पूर्व चितवनका भूगोलहरू पनि हो भनेर स्मरण गराएको थिएँ आज चितवन भनेको भरतपुर मात्रै हो जस्तै गरी भरतपुर महोत्सवको आयोजना गरिया छ म महोत्सवको शुभकामना त भ्रमण वर्ष पर भरतपुरको शुभकामना त दिन चाहन्छु तर चितवन भनेको इच्छा कामना पनि हो माडी पनि हो र पूर्व चितवन पनि छ है भनेर स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय दुग्ध किसानहरू सडकमा छन् हिजोबाट सडक आन्दोलन जारी गरेका छन् हिजोबाट दुध किसानहरूले सडक अवरुद्ध गरेका छन् यथाशीघ्र सरकारलाई दुध किसानहरूको भुक्तानी तत्काल गर्नको लागि तत्काल दुध किसानको भुक्तानी गर्नको लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सम्मान्य सभामुख महोदय व्यतिथिका यति धेरै पराकाष्ठ मचाइरहँदाखेरि गठबन्धन सरकारको यो शैली यो शैलीको निरन्तरताको खबरदारी पनि यस सदनमा म गम्भीरताका साथ गर्न चाहन्छु धन्यवाद निशुल्क हुनुपर्नेमा एकै परिवारबाट पचपन्न लाखसम्म उठाइएको विद्यार्थीबाट छ हजार मासिक उठाइदो रहेछ गोके गोकर्णेश्वरमा एकै कोठामा सात आठजना कोचेर राखिने रहेछ दिसा पिसाब गनाएको अवस्था छ धेरै दिनसम्म बाँधेर राखिएको छ नियमित उपचार छैन पिसाब थैलीको पनि पिसाब थैली पनि समयमा फेरिँदैन रहेछ केन्द्रले ती अपाङ्गता भएका नागरिकहरूलाई नवजीवन होइन नर्क जीवन दिएको रहेछ बैङ्कमा समस्या आए र पैसा जोखिममा पर्दा राष्ट्र बैङ्कले व्यवस्थापनको जिम्मा लिन्छ भने संस्थामा समस्या आएर मानवीय क्षति हुन सक्नेमा राज्यले व्यवस्थापनको जिम्मा लिनुपर्ने होइन र सभामुख महोदय म मह मह यहाँ अनुरोध गर्दछु सरकारसँग तत्कालै कुनै रेस्क्यु कार्यदल बनाएर केन्द्रको व्यवस्थापन जिम्मामा लियोस् साँच्चै नै हामीले पाठ्यक्रममा समेत पढाउने गरेको यो केन्द्र साँच्चैको नवजीवन केन्द्र बनोस् धन्यवाद तर हिजो आज हवाई सेवाको गलत भाष्य निर्माण भइरहेको छ कहिले दुर्घटना त कहिले घन्टौँसम्म डिले भएर मौसमका कारण डिले हुनु अस्वाभाविक होइन तर स्वाभाविक महोदय अति आवश्यक उपकरणको उपकरणसहितको मौसम पूर्वानुमान महाशाखा मा छ तर एकअर्कासँग राम्रोसँग समन्वय नहुँदा डिले हुने पूर्व सूचना यात्रुलाई दिन सकिरहेको छैन यात्रुले एक मिनट ढिला गरेमा जहाज नलिई उठ्छ तर यात्रु घन्टौँसम्म कुर्नुपर्ने बनायो कस्तो हो सभामुख महोदय अन्य देशमा डिले हुने पूर्वा सूचना सुचन, पूर्व सूचनाको जानकारी मोबाइलमा आउँछ तर हाम्रो देशमा एयरपोर्टमा गएपछि मात्रै थाहा हुन्छ सभामुखमा हुँदै विशेष गरी यस समस्याले बिरामी र ज्येष्ठ नागरिकहरू थप पीडामा परेका छन् समयको बचत र अति आवश्यक कामको लागि यात्रुले महँगो हवाई भाडा तिरेर यात्रा गरेका हुन्छन् त्यसैले डिले हुने पूर्व सूचनाको प्रभावकारी बनाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानकर्षण गराउन चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय जब गाउँमा बाटो पुगेको थिएन त्यति बेला त्यहाँ मान्छे बस्ने गर्दथे अहिले बाटो छ चा, मान्छे छैनन् हाल नेपालको ग्रामीण जनसङ्ख्या एक तिहाई प्रतिशत रहेको छ ठुला मात्रामा आन्तरिक बसाइसराईले कृषि मजदुरको अभाव सिर्जना गरेको छ जसले कृषि उत्पादनमा नकारात्मक असर परेको छ मध्य पहाडी र हिमाली क्षेत्रका तेत्तिस प्रतिशत योग्य जमिन बाजे छन् यस्तो अवस्थामा हाम्रो संविधानले सुनिश्चित गरेको खाद सुरक्षा र खाद सम्प्रभुताको अधिकार कसरी सुनिश्चित हुनसक्छ एफएको प्रतिवेदन तेह्र पोइन्ट छ प्रतिशत नेपालीहरू गम्भीर खाद असुरक्षामा भएको देखाएको छ वर्तमान कृषि नीतिहरू मुख्य रूपमा पुरुष किसानहरूमा केन्द्रित छ प्रत्येक तिन घर परिवारमा कम्तीमा एक पुरुष नेपाल बाहिर भएको हुँदा हामीले महिला र वृद्ध किसानको आवश्यकतालाई सम्बोधन गर्ने नीतिहरू बनाउनु पर्दछ प्रत्येक नेपालीको खाद सुरक्षाको हक सुनिश्चित गर्न मिक्स्ड फार्मिङ सिस्टम र ब्याक टु भिलेजको अवधारणाका साथ कानुनको प्रस्ताव लिएर आउन समाननीय बाबुङ महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहे धन्यवाद